अब types of volumetric analysis. यसमा चाहिँ एउटामा एसिड बेस टाइट्रेसन एसिड र बेस बीचमा हुने टाइट्रेसनलाई एसिड बेस टाइट्रेसन भनिन्छ। सेकेन्डमा भयो रिडक्स टाइट्रेसन है बुझ्यौ। 3 मा हेर प्रिसिपिटेसन टाइट्रेसन। 4 मा हेर कम्प्लेक्सोमेट्रिक टाइट्रेसन है 4 भयो। अनि एउटा पुरा आयो मेट्रिक टाइट्रेसन। यो 5 किसिमका यसो नाम जानिराख्नु है। तर इम्पोर्टेन्ट चाहिँ हामीले गर्ने भनेको चाहिँ एसिड बेस टाइट्रेसनकै बिचमा हामी लगाएर हामी सबै कामहरू गर्छौँ। एसिड बेस टाइट्रेसन भनेको चाहिँ कस्तो हो भन्दाखेरि एसिड बेस टाइट्रेसन ल एसिड बेस टाइट्रेसन भनेको चाहिँ एसिडको अथवा बेसको स्ट्रेन्थ चाहिँ स्ट्यान्डर्ड एसिड बेसबाट पत्ता लगाइन्छ भने त्यस्तोलाई एसिड बेस टाइट्रेसन भनिन्छ। यहाँ द प्रोसेस अफ डिटरमाइनिङ द strength of acid with the help of a standard alkali solution is known as acid base titration or vice versa। ल यहाँ है यसमा चाहिँ के हो भन्दाखेरि एसिडको हैन स्ट्रेन्थ एसिडको पत्ता लगाउनु छ स्ट्यान्डर्ड अल्कालीबाट अथवा स्ट्रेन्थ अल्कालीको स्ट्यान्डर्ड एसिडबाट पत्ता लगाउनु छ भने त्यस्तोलाई चाहिँ के भन्छ एसिड बेस टाइट्रेसन भन्छ। यसमा जुनको पनि पत्ता लगाउँछ कि एसिडको पनि पत्ता लाग्छ बेसको पनि पत्ता लाग्छ है। बेस र अल्काली भनेको थाहा होला सोलुबल बेसलाई नै अल्काली भन्छ। हामी सोलुसनमा मात्रै भोल्युमेट्रिक एनालाइसिस सोलुसनमा हामी गर्ने हुनाले अल्काली भने हामीले है अल्काली जे पनि स्ट्यान्डर्ड हुन्छ यसलाई एसिड बेस टाइट्रेसन भनिन्छ। ल भएर अब अर्को एउटा के इम्पोर्टेन्ट छ भन्दा यसमा expression of the concentration यहाँ हेरौँ है यो चाहिँ इम्पोर्टेन्टै छ। अब कन्सन्ट्रेसनलाई चाहिँ हामीले के माध्यममा एक्सप्रेस गर्न सक्छौँ केबाट एक्सप्रेस गर्न सक्छौँ यसमा हामी निम्नलिखित तरिकाले तल दिएकाले हामी गर्न सक्छौँ। हेर एउटा भयो ग्राम पर लिटर अर्को भयो पर्सेन्टेज अर्को भयो ग्राम पर लिटर पर्सेन्टेज अर्को भयो हेर मोलारिटी अर्को भयो नर्मालिटी है अनि अर्को भयो मोलारिटी। र 5वटा छन् 5वटा पनि हाम्रो इम्पोर्टेन्ट भनेको चाहिँ के हो भन्दा तिमीहरूले जान्नै पर्ने भनेको चाहिँ नर्मालिटी र मोलारिटी चाहिँ तिमीहरूले जान्नै पर्छ। किन भन्दाखेरि तिमीहरूको न्युमेरिकल प्रब्लमहरू अथवा जे अलिअलि जेसुकै प्रब्लम भए पनि नर्मालिटी र मोलारिटीमा बढी सोध्छ। ल
इक्जाम पनि बढी सोध्छ तिमीहरूलाई इम्पोर्टेन्ट डेली युजमा पनि नर्मालिटी र मोलारिटीमै हुन्छ ल्याबहरूमा पनि यहाँको केमिकलहरू हेऱ्यो भने केमिकल कन्सन्ट्रेसन जहिले पनि कि मोलारिटीमा हुन्छ कि नर्मालिटीमा हुन्छ है ल यो दुईटाको चाहिँ हामी अलिकति तिमीहरूलाई म डिस्क्रिप्सन गरिदिन्छु ल मोलारिटी हेरौँ अब सुरु मोलारिटी हेरौँ है मोलारिटी गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि सुरुमा यसको फर्मुला याद हुनु पर्यो है सुरुमा फर्मुला याद भइसकेपछि डिफिनेसन याद गरेर सजिलै हुन्छ यहाँ वेट इन ग्राम डिभाइड बाई मोलिकुलर वेट इन्टु 1/भोल्युम इन लिटर यसको फर्मुला यो हो यो फर्मुला चाहिँ तिमीहरूले के गर्नुपर्छ भन्दाखेरि कन्ठ गर्नुपर्छ यो फर्मुला कन्ठ गरिसकेपछि अब यसको डिफिनेसन दिउँ है त हेर सजिलो छ इट इज डिफाइन्ड एज द यो फर्मुला नै मैले ल्याङ्ग्वेज बनाएको है तिमीहरूलाई सजिलो हुन्छ एज द यो भनेको रेसियो होइन एज द रेसियो अफ weight in gram and molecular weight dissolved in per liter solution फर्मुला यही भने है यिनीहरूको रेसियो हो यिनीहरूको रेसियोलाई कति भोल्युममा डिजल्भ गरेको छ होइन त्यही के भयो मोलारिटी भयो अनि यसकोलाई के यसलाई सिम्बल के हो भन्दाखेरि यसको एम हो क्यापिटल एमले हामीले यसलाई सिम्बलाइज गर्छौँ त्यसरी नै अब हेर अब नर्मालिटी हेरौँ है नर्मालिटीको के छ भन्दा फर्मुला वेट इन ग्राम यसमा चाहिँ मोलिकुलर वेट छ नर्मालिटीमा चाहिँ के हुन्छ भन्दाखेरि इक्विभ्यालेन्ट वेट हुन्छ इक्विभ्यालेन्ट वेट इन्टु 1/भोल्युम इन लिटर है एउटा त याद भइसकेछ अर्को याद हुन्छ है कम्पेरिटिभ स्टडी गर्ने कम्पेयर स्टडी गरौँ भने तिमीहरूलाई याद गर्न पनि सजिलो हुन्छ बुझ्नलाई पनि सजिलो हुन्छ हेर वेट इन ग्राम छ वेट इन ग्राम सेम छ यसमा मोलिकुलर वेट छ यसमा इक्विभ्यालेन्ट वेट छ भोल्युमिटर सबै सेम छ अनि डिफिनेसन पनि सेम तरिकाले दिने है हेर इट इज डिफाइन्ड एज द रेसियो अफ वेट इन ग्राम and equivalent weight है भोल्युम मोलिकुलर वेट छ यसमा भयो इक्विभ्यालेन्ट वेट dissolved in per liter solution यसको सिम्बल भनेको एम हेर कमेन्ट चाहिँ सिर्फ इक्विभ्यालेन्ट वेट मात्र फरक छ सिम्बल यहाँ छ सिम्बल एम छ ल यति गर्ने तिमीलाई नर्मालिटी निकाल्नु पर्यो भने पनि यो फर्मुलामा राख्ने वेट इन ग्राम मोलिकुलर भोल्युम इन लिटर यो फर्मुला राख्ने निस्किन्छ यसरी नै कम्पेरिटिभ स्टडी गर्ने तिमीहरूलाई अब क्लासमा पढाइसकेको छु कि जस्तो लागेको छ पढाएको भए पनि नभए पनि यसरी नै गर्ने है यो गर्ने कम्पेरिटिभ स्टडी गर्ने 2-4 न्युमेरिकलहरू हुन्छ खोज्ने अब केही बुझिया छैन केही बेसमा प्रब्लम छ भने तिमीहरू मसँग फ्रेन्ड छँदैछौ क्वेसन सोध्नु अहिले भनेको अब स्थिति त्यस्तै छ कलेज कहिले खुल्छ कहिले खुल्दैन भन्ने कुरो टुङ्गो छैन केसेसहरू बढाइ छ राम्रोसँग घरै बस्ने सेफ्टी मेजरमेन्टहरू अपनाउने अनि हल्का पढाइमा पनि घरै बसेर पढ्ने अरू केही त्यस्तो प्रब्लमहरू छ भने केही छ भने अब सरहरू हामी सबैको
कन्ट्याक्ट तिमीहरूलाई छँदैछ, नम्बर पनि छँदैछ, फोन गर्ने सोध्ने। तर यो अहिलेको समयमा चाहिँ हेल्थलाई चाहिँ एकदम प्रायोरिटीमा राखेर घरबाट बाहिर ननिस्किकन घरभित्रै बसेर राम्रोसँग पढ्नु। अरू केही त्यस्तो प्रब्लम छ भने सोध्नु। बेस्ट अफ लक तिमीहरूलाई। स्टे सेफ। थ्याङ्क यू।